हाम्रो देशमा नै रियालिटी सोले त्यो स्कोप पाएको देखेपछि मान्छेले इज्जत दिएको देखेपछि चाहिँ बच्चाहरूमा सङ्गीत सिकाउने संस्कारको अलिकति सुरुवात भएको छ. ब्याटल राउन्ड हुन्छ, ब्याटल राउन्डमा चाहिँ तिनजना हुन्छ, यसमा चाहिँ एकजना सेलेक्ट हुन्छ तर गाउनु चाहिँ तिनजनाले पर्छ र यसमा नकआउट चाहिँ हुने छैन र डाइरेक्ट लाइभ हुनेछ. हाम्रो देशले पाउन लागेको द भोइस अफ नेपाल किड्सको पहिलो सिजन प्रसारण अगावै चर्चा पाइरहँदा भोइस अफ नेपालले जत्तिकै सफलता पाउने देखिएको छ भने द भोइस अफ नेपाल किड्सको फर्मेटमा भने केही परिवर्तन हुने देखिएको छ. बच्चा मनको सच्चा क्युट स्माइलको साथमा तोते बोली कसलाई मन नपर्ला र 6 वर्षदेखि 14 वर्षसम्मका भाइ बहिनीहरूको यस किड्स कम्पिटिसन निकै रोचक हुने अहिलेबाटै अनुमान लाउन सकिन्छ. किड्स कम्पिटिसन हो भने केही तोते बोली बोल्ने आउँछन् भने केही स्टेजमा आएर मात्रै हृदय फर्कने पनि हुनेछन् र के बाबु नानी भने आफ्नो आवाजले संसारमा चिनाउनका लागि आउनेछन्. तर भोइस अफ नेपालको फर्मेट भन्दा फरक हुने भएको छ. यस्तो भोइस अफ नेपाल किड्सको फर्मेट हेर्नुहुन्छ भने ब्लाइन्ड अडिसन, ब्याटल राउन्ड र लाइभ सोज गरी 3 पडाव रहनेछन् भने नकआउट राउन्ड रहने छैनन् र ब्याटल राउन्डमा भने 3 लाइभ सोजमा प्रवेश गर्न कम्पिटिसन गर्नेछन्. त्यहाँबाट एकजना मात्रै लाइभ सोजमा प्रवेश गर्नेछन्. ब्याटल राउन्ड हुन्छ, ब्याटल राउन्डमा चाहिँ तिनजना हुन्छ, यसमा चाहिँ एकजना सेलेक्ट हुन्छ तर गाउनु चाहिँ तिनजनाले पर्छ र यसमा नकआउट चाहिँ हुनेछ होइन र डाइरेक्ट लाइभ हुनेछ. यसरी ब्लाइन्ड अडिसन धेरै, ब्याटल राउन्ड र लाइभ सोज कम हुने हुँदा हेर्न रमाइलो र छोटो मिठो सफल सो बन्ने देखिएको छ. तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया लाइक सेयर र कमेन्ट मार्फत पक्कै बताउनु होला. थ्याङ्क्स फर वाचिङ मोर अपडेट्स. सब्सक्राइब नाउ.